हिजो मेलाटारमा गोर्खा जनमुक्ति मोर्चाको सभामा हालको अध्यक्ष महोदयबाट जुन प्रकारले हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको म एज जेनरल सेक्रेटरी प्रेसिडेन्ट त यहाँ हुनुहुन्छ र प्रेसिडेन्ट लीला कुमार लीलाबहादुर गुरुङ भनेर जुन प्रकारले आक्षेपहरू लाउने काम गरे त्यसमा सम्पूर्ण जति आक्षेपहरू लगाउनु भयो त्यो सम्पूर्ण आधारहीन हो र उहाँले जुन प्रकारले के अरे हाम्रो सङ्गठनलाई टुक्रा टुक्रा पारेर शासन गर्ने जस्तो हामीले बुझ्यौँ र मैले हिजो भाइ मनोजसँग त अब कुराहरू गरेर खबर म्यागजिनलाई त हिजो पनि भने र उहाँ बरु हामीले चाहिँ अहिलेसम्म एउटै कुरा पनि ढाँटेका छैनौँ एज पर एक्ट हामी काम गरिरहेका छौँ र 2006 वन अधिकार कानुन अनुसार फेरि त्यसलाई 2012 आएर त्यो कानुनलाई एमेन्डमेन्ट गर्ने काम भयो 2012 एमेन्डमेन्ट भइसकेपछि 2013 नयाँ रुलहरू निकाले र नयाँ रुल निकालेर सम्पूर्ण वन क्षेत्रमा बस्ने वनाश्रित वर्गको जमिनलाई खासमलमा परिणत गर्ने कन्भर्सन इन्टु रेभेन्यू भिलेज भनेर अर्डर आइसकेपछि 2014 जलपाइगुडी र अलिपुरद्वारमा एउटै राज्यमा दुईवटा डिस्ट्रिक्टको वनवासीहरूलाई रेभेन्यू भिलेजमा कन्भर्ट गरिसक्दा पनि हिलमा किन भएन भनेर हामीले दुईपल्ट त पहिल्यैदेखि मेमोरेन्डम दिँदै आयौँ तर दुईपल्ट त अहिलेको जिटिएको चेयरम्यानलाई नै दिउँ र सेकेन्डमा दिँदाखेरि चाहिँ उहाँले नै भन्नुभएको थियो बोलाएर कि चिफ मिनिस्टरलाई एड्रेस गरेर थ्रो म गरिदिनु 21 तारिक म यसको छिनाफाना गरिदिन्छु भनेर उहाँले भन्नुभएको हो तर त्यो वन बासिन्दाहरूको अधिकारको जुन कुरा छ वन बासिन्दाको अधिकारलाई लिएर चाहिँ उहाँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले सोच राखेका थियौँ तर ठिक उल्टा उहाँबाट हामीले उत्तर पाउन सक्यौँ जबकि जलपाइगुडी र अलिपुरद्वारले ग्याजेट नोटिफिकेसन भएर खासमलमा परिणत भइसक्दा पनि हाम्रोमा किन भएन यसको एज अ गार्जेन हिलको गार्जेनको हैसियतले तपाईँले अगाडि बढाइदिनुहोस् भनेर हामीले लिखित रूपमा पनि हामीले बार बार दियौँ तर बार बार लिखित रूपमा दिए तापनि त्यसलाई अगाडि नबढाएर वन क्षेत्रमा बस्ने बासिन्दाहरूको अधिकारको कुरालाई अगाडि नबढाएर आक्षेप लाउने काम गर्दा हामी दुःखित छौँ र एउटा राजनैतिक पार्टीले एउटा शोषित पीडित जनताको अधिकारको कुरा गर्ने सङ्गठनलाई त्यसरी आक्षेप लाउनु कहाँसम्मको न्यायसङ्गत हो त्यो त सबैले बुझ्ने कुरा हो र बरु उहाँले दुई तिनवटा कुरा गर्नुभयो कि हिजो रेलको कुरा निकाल्नुभयो उहाँले रेलको कुरामा उहाँले तिनवटा स्टेसन मागेको अरे तर चारवटा दियो रेलले भनेर उहाँले भनिरहनुहुन्छ त्यो कुरा चाहिँ म आज यो 2009 जति बेला शिलान्यास भयो त्यति बेला बाँडेको ममता ब्यानर्जी त्यति बेला के अरे रेलवे मिनिस्टर हुनुहुन्थ्यो र उहाँको शिलान्यासमा बाँडिएको कपी मेरोमा छ र त्यति बेलै यहाँ जुन स्टेसनको नाम चाहिँ रियाङ गेलखोला तिस्ता बजार मेल्ली र रङ्फू भनेर त्यति बेलैको डिपिआरमा छ उहाँले यो चाहिँ सोझै जनतालाई पहाडको जनतालाई ढाँट्ने काम मात्रै गरेको भनेर आज म प्रुफ गर्न चाहन्छु एक नम्बर कुरा दुई नम्बर कुरा मोडर्न टेक्नोलोजी अनुसार यो कुनै पनि के अरे बस्ट गर्दा विस्फोटक पदार्थ चाहिँ नयाँ टेक्नोलोजीको कुरा गर्नुभयो त्यो त सम्पूर्णमा लागू भएको कुरा हो त्यो कुनै नयाँ चिज होइन र त्यो छ अर्को कुरा हामीले के सोच्यौँ भने
चोरको ठुलो स्वर जस्तो महसुस गरे। जसले चोर हुन्छ उसैको ठुलो स्वर, त्यो टेबल ठोकी ठोकी हामीलाई तर्साउने र डराउने पट्टि नगएको चाहिँ उहाँलाई फाइदा हुन्छ जस्तो मलाई लाग्यो। र अर्को कुरा रेलवेको के अरे विषयको कुरा गर्नुभयो, रेलवे आएपछि पुरा विकास हुन्छ भन्ने कुरा गर्नुभयो, टोयलेट बनिन्छ अरे कुनि के अरे त्यो स्कुलहरू बनिन्छ अरे सराउन्डिङ एरियामा के विकासको कामहरू आउँछ भनेर उहाँले भन्नुभयो। हामीले मागेको 100 रुपियाँ उहाँले दुवानाको कुरा त्यहाँनेरि प्रष्ट गरेको हामी महसुस गर्छौँ, किनभने त्यो त नेचुरल्ली कुनै पनि विकासको काम आउँदा हुने कुरा हो, उहाँले भनिरहनु पर्दैन त्यो। र कुनै पनि डेभलपमेन्टको साइटमा यो कुरा हुन्छै, सराउन्डिङ एरियामा के डेभलपमेन्ट गर्नुपर्ने, कसरी गर्नुपर्ने, के त्यहाँको डिमान्डहरू छ त्यो फुलफिल गर्ने त्यो उनीहरूको कर्तव्य हुन्छ। र अर्को आक्षेप लाउनु भएको थियो पञ्चायत इलेक्सन रोकिएकोले गर्दा कसलाई दोष दिने कामहरू गरे। पञ्चायत इलेक्सनमा पञ्चायत भन्ने जुन विषय छ, कानुन मुताबिक फरेस्ट राइट एक्टमा पञ्चायत ग्राम पञ्चायतको कुरा छैन, ग्राम सभाको कुरा मेन्सन छ। ग्राम सभामा कसरी चाहिँ त्यसलाई ग्राम सभा फर्मेसन गरेर इम्प्लिमेन्टेसन गर्नु त्यसमा आधारित छ। र अर्को कुरा, त्यत्रो गाली गर्नुभयो उहाँले, गाली गरिसकेपछि पनि वनवासीहरूको अधिकारको कुरा चाहिँ काहीँ पनि गर्नु भएन, मात्रै उहाँले आक्षेप लाउने काम मात्रै गर्नुभयो। र अर्को कुरा, 15 लाखको जुन कुरा मैले 15 लाख रुपियाँ कुनै कसलाई त्यो म जान्दिनँ कसलाई 30 करोडको कुरा गर्नुभयो कसले त्यो, अब त्यो मेरो नजरदेखि बाहिरको कुरा भयो 30 करोडको कुरा। 15 लाखको जुन कुरा गर्नुभयो, 15 लाखको कुरा कहिले पनि गरिएको छैन। र जबकि एनएचपिसी जस्तोले 2004मै 2 करोड दिँदाखेरि पनि हामीले त्यसलाई एभोइड गरेर आन्दोलनलाई जारी राखेको र सुप्रिम कोर्टसम्म पनि गएको, तर आज आएर 15 लाखको जुन कुरा छ, यो 15 लाखको कुरा र विभिन्न आक्षेप जुन लगाउनु भएको छ र यो आक्षेपहरू सम्पूर्ण रूपले पब्लिकली उहाँले 3 दिनभित्रमा यसलाई कि प्रमाण कि माफी नमागे हामी म आफै पनि बाध्य हुनुछु कि मानहानि केस नगरी छोडिँदैन, मानहानि केस गर्नु बाध्य नबनाओस्। यदि उहाँले 3 दिनभित्रमा पब्लिकली चाहिँ यसको स्पष्टीकरण या माफी नमागे हामी कोर्ट जान राजी तयार छौँ। 5000को जुन विषय छ, 5000 भनेर हामीले सङ्गठनिक हिसाबले कुनै पनि बस्तीलाई 5000 उठाउने कुरा अहिलेसम्म गरेका छैनौँ। र म आफै बेसी हिँड्ने भएकोले गर्दा कुनै साथीहरूले 1000को तेल हाल्नु दिन्छ, 2000 रुपियाँ लु आज तेल हाल्नुहोस् है तपाईँ भनेर भन्छ, या कसैले 500 रुपियाँ आज खाना खाएर जानुहोस् भन्छ, त्यो बाहेक अन्य 5000को कुरा कुनै पनि बस्तीलाई सोद्धा हुन्छ, काहीँ पनि 5000 गरेर उठाएर सङ्गठनमा दिनुसम्म पनि भनेका छैनौँ। र जति पनि हामी जस्तो कुनै पनि जमात राख्छौँ या खर्चालु मिटिनहरू हुन्छ, त्यति बेला प्रत्येक गाउँले रेजिस्ट्रेसन फी भनेर त्यति बेला हामी तय गरेको हुन्छौँ, 100 हुन्छ या 500 हुन्छ या 1000 हुन्छ कति गरेर उहाँहरूले दिएर एउटा रेजिस्टरमा कलेक्सन गरेर त्यसबाट चाहिँ हामी त्यो कन्ट्रिब्युसन गरेर चाहिँ त्यो प्रोग्रामहरू सक्सेस गर्नेपट्टि लागेका छौँ।